सेवारो वेलकम टु माई मिनी ब्लग। आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। लगभग 1 विक भयो होला भिडियो नबनाएको चाहिँ। आज म भिडियो बनाउँदैछु र साथीहरू मेरो रुम चाहिँ यति फोहोर भएको छ र सामानहरू पनि लथालिङ्गै छ। आज म यसलाई मिलाउँछु र सरसफाइ गर्छु मेरो रुम। र मैले यो कपडाहरू चाहिँ सबै धोएर राखेको थिएँ नि त। अब यसलाई म पट्याएर राख्छु साथीहरू। र मेरो यो बुके बनाउने रिबनहरू यो सामानहरू जता पायो त्यतै थियो र यसलाई पनि मिलाउँछु साथीहरू। म बडाकुरा गरेर पनि तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ होला मेरो रुम भनेर। हेर्दै जानु होला साथीहरू। अब चाहिँ मैले रुम पनि सफा गरिसकेँ, बडाकुरा पनि गरिसकेँ र सब यी सामानहरू पनि मिलाइसकेँ र मेरो रुमको नजारा यस्तो भएको छ साथीहरू। मेरो रुममा चाहिँ एउटा बुके पनि छ, नाइस वाला। अनि तपाईँहरूले यदि मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। टेक केयर गाइस, बाई बाई।